नमस्ते, म चाहिँ आज बफ मासुसँग मुखबाङ गर्न गइराखेको छु। यो मेरो बफको हो अनि यो सुप भइहाल्यो, अनि यो सुप, अनि यो चाहिँ पापड, अनि यो अचार, अनि यो साग, अनि मुलाहरू छ है, अनि सलादमा, अनि भात छ। अब म आफ्नो खाना खान्छु। तपाईँहरूले मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। म चाहिँ खाना खान्छु है। यो चाहिँ मलाई बङ्गुरको बङ्गुर भन्दैछु, मलाई चाहिँ बफको सुप एकदमै मनपर्छ के खानु, त्यही भएर यो सुप बनाएको। त्यही भएर मैले यम्मी ओहो आज साह्रै टेस्टी भएछ। ल अब म खान्छु है। धेरै भात खायो होला नभन्नु होला है। आज चाहिँ अचार धनिया र टमाटरको बनाएको। बफको मासु चाहिँ 6 महिना भयो होला नखाएको, आज खाएको क्या। किन नखाएको भने मेरो छोरा चाहिँ त्यति खाँदैन नि त बफ, चिकन मात्रै खान्छ, त्यही भएर चिकन मात्रै खान्छौँ क्या। साग आज चाहिँ आनन्द आउने भयो हौ, मिठो तातो सुप खानु पाएर क्या।
अचार चाहिँ सबै खलास गरिदिनु पर्यो। त्यसपछि मेरो मम्मीको फेरि अर्को फेरि मुखबाङमा आउनुको लागि थ्याङ्क यू।
अनि त्यसपछि मम्मीले चाहिँ एउटा मासु भात पापड अनि अरू अरू त मलाई थाहा छैन हो त्यसको मुखबाङ गर्नुभएको यो टेबलमा म चाहिँ उत्रो टेबलमा जुन खिचिरहेको छ हो उतादेखि रेकर्ड गरिराख्नु भएको छ त्यो एउटा उतादेखि अनि अनि मम्मीको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि लाइक सेयर सेयर विथ यु फ्रेन्ड्स मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला आज चाहिँ मैले धेरै खाना लिएछु सुपहरू साग सकिएन अब यसलाई चाहिँ राखेर म फेरि भरे बेलुका खानेछु म कहिले पनि खानेकुरा चाहिँ फाल्दिनँ मेरो छोराले चाहिँ अघि खाना खाइसकेको अब हामी आजको भिडियोबाट चाहिँ बिदा चाहन्छौँ हस् त अर्को च्यानलमा हेरौँ ला बाई हाम्रो अनि हाम्रो अनि थ्याङ्क यू फर वाचिङ दिस भिडियो टु द एन्ड आजको हाम्रो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ हस् त बाई बाई एन्ड वी हेभ टु टेक अ रेस्ट अल्सो फर वाल एन्ड सी यु इन नेक्स्ट भिडियो Bye-bye, all!